दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाहलाई उच्च अदालत पाटनले अपराधी करार गरेको छ। अवहेलना मुद्दामा तारेखा पर्चा लिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले अब म आजबाट अपराधी भएको बताउँदै सामाजिक सञ्जालमा लेखेका छन्। उनी अत्यन्तै निराश भएका छन्। अवहेलना मुद्दामा तारिक पर्चा बुझेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले व्यङ्ग्यात्मक रूपमा आफूलाई अपराधी भनेका छन्। आदिपुरुष फिल्म चलाउन पाटन उच्च अदालतले आदेश दिएपछि असार 7 गते बालेन शाहले आदेश नमान्ने भन्दै चर्को अभिव्यक्ति दिएका थिए। अधिवक्ता वर्षा कुमारी झाले बालेन्द्र शाह विरुद्ध अवहेलना मुद्दा दायर गरेका थिइन्। त्यसमा लिखित जवाब पेश गर्न आदेश पाएका काठमाडौँका मेयर बालेन्द्र शाहले तारिक पर्चा बुझेका छन्। उनले प्रधानमन्त्री ज्यूले भारतले देशको प्रधानमन्त्री बनायो भन्दा छुट पाएको भन्दै आक्रोश समेत पोखेका छन्। बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका छन्, आज एउटा विशेष दिन। आजबाट म तारिखामा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्री ज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी भएँ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएपछि दर्शक महानुभावहरू सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई समर्थन गर्ने र सर्वोच्च अदालत विरुद्ध खनिने उत्तिकै भेटिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारेखामा परेको बताउँदै आफू अब आजबाट अपराधी भएको घोषित गरेपछि सामाजिक सञ्जालमा उनका समर्थकहरू अत्यन्तै आक्रोश भएका छन् र अब अदालत पनि घेरा हाल्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा तारेखा पर्चाको तस्बिरसहित पोस्ट गर्दै मेयर बालेन्द्र शाहले आज आफ्ना लागि विशेष दिन रहेको उल्लेख गरेका छन्। उनले फेसबुकमा भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू तारिखामा भए पनि भारतले प्रधानमन्त्री बनाउँछ भन्दा प्रधानमन्त्री प्रचण्डले छुट पाएको उल्लेख गरेका छन्। आज एउटा विशेष दिन, आजबाट म तारिखामा छु। उनले लेखेका छन्, भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्री ज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा उनले भने आजबाट आफू अपराधी भएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, जय होस् देश भनेर लेखेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले जनताको लागि अत्यन्तै राम्रो काम गरेको भन्दै जताततै चर्चा पाइरहेको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहलाई सर्वोच्च अदालतले अपराधी करार गरेको बारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। या दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतको अवहेलना गरेर गल्ती गरेका हुन्। यसबारे पनि प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सर्वोच्च अदालतमा तारिख धाउन थालेका छन्। अदालतको अवहेलना मुद्दा खेपिरहेका मेयर बालेन्द्र शाहले आइतबार साँझ सामाजिक सञ्जालमा एक पोस्ट गर्दै सो मुद्दामा पहिलो तारिक बुझेको जानकारी गराएका हुन्। उनले भारतको हस्तक्षेप विरुद्ध बोल्दा आफू आजबाट अपराधी भएको र प्रधानमन्त्रीले देशको प्रधानमन्त्री बनाउँछ भन्दा छुट पाएको समेत बताएका छन्। आज मबाट एउटा विशेष दिन सुरु भएको छ। आजबाट म तारिखामा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्री ज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी भएँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल लगायतका काठमाडौँका लगायत देशभरिका स्वतन्त्र मेयरहरूले अत्यन्तै राम्रो काम गरेका छन्। पार्टीगत दलगत भ्रष्टाचारी नेताहरूले देश बिगारिरहेको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाहले भने देश बनाउँछु भनेर एउटा भिजन लिएर अगाडि बढिरहेको अवस्थामा दर्शक महानुभावहरू यतिको सजाय दिनु काठमाडौँका मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? दर्शक महानुभावहरू, अब यति बेला सामाजिक सञ्जालमा निकै चर्को आलोचना समेत भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई सजाय दिने भएपछि यति बेला निकै अदालतको आलोचना समेत भएको हो। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के टिप्पणी गर्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसद 3 दलको निर्णयमा चलेको भन्दै आक्रोश पोखेका छन्। आइतबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानीको क्रममा सो आक्रोश पोखेका हुन्। साथै उनले पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्न नदिएको बारे गुनासो गरेका छन्। साथै मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि अगाडि बढाइएको विधेयक निष्क्रिय भएकोमा सन्तुष्ट जनाएका हुन्। उनले मिटर ब्याज सम्बन्धी कानुनको पक्षमा रहेको समेत बताए। केही दिनदेखि प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएपछि नेकपा एमाले राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएको थियो। उक्त विषयमा आज प्रमुख 3 दलबीच छलफल समेत भयो। छलफलपछि सांसद अवरोध नगर्ने सहमति भएको थियो। बैठक 3 बजे बस्ने गरी भनेपछि बस्न नसकेको अवस्था छ। तर सांसदमा 3 दलको मात्रै सिन्डिकेट चलेको भन्दै रवि लामिछानेले आक्रोश पोखेका छन्। दर्शकबिन यसैबीच यता मिटर ब्याजीलाई कारबाही गर्ने कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँमा मिटर ब्याज पीडितहरूको प्रदर्शन भएको छ भने नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले कानुन पारित हुन नदिएको उनीहरूले आरोप लगाएका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले गएको वैशाख 20 गते ल्याएको मुलुकी संहिता सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र सांसदबाट पारित नभई निष्कासन हुन्छ। यसैबीच कानुन निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानुन पारित गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडित रेखा शाहले 3वटा पार्टी मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप समेत लगाएकी हुन्। उनले संसदमा मिटर ब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने समेत चेतावनी दिएकी हुन्। उनले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मिलेर कानुन पारित हुन नदिएको भन्दै निकै आक्रोश समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले आइतबार पूर्व नापी अधिकृत ध्रुव अर्याल र समरजङ कम्पनीको प्रमुख लोकहरि घिमिरेलाई पक्राउ गरेको हो। उनीहरूलाई आइतबार काठमाडौँबाट पक्राउ गरेको सिआइबीका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। यो सँगै बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 11 पुगेको छ। यसअघि गत मङ्गलबार भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 7 जना एकैपटक पक्राउ परेका थिए। गुरुङसहित धर्मप्रसाद गौतम, सुधीर कुमार शाह र गोपाल कार्कीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू अहिले पनि हिरासतमै रहेका छन्। सिआइबीले पक्राउ गरेका अन्य 3 जनालाई भने त्यही दिन छोडिसकेको थियो। उनीहरूलाई सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश जारी भएको थियो। त्यस्तै प्रकरणमा जोडिएका काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई, नक्कली मोही बाबुराज महार्जन र नापी कार्यालयका कर्मचारी घमकुमार कार्कीलाई पक्राउ गरिएको थियो। त्यसपछि समर्जन कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र देवनारायण महार्जनलाई प्रहरीले गत सोमबार पक्राउ गरेको जानकारी प्राप्त भएको छ। बालुवाटार जग्गा प्रकरणमा समर्जन कम्पनीका प्रमुख सहित थप 2 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती समक्ष स्पष्टीकरण पेश गरेका छन्। पहिलो पटक 7 दिने समय दिएर सोधेको स्पष्टीकरणमा निर्देशक अधिकारीले जवाब दिएपछि मन्त्री सुदन किरातीले दोस्रो पटक 3 दिनको समय दिएर स्पष्टीकरण माग गरेका थिए। मन्त्रीको सचिवालय स्रोतले शुक्रबार स्पष्टीकरण बुझाएको र सो पत्र आज दर्ता भएको पुष्टि गरेको छ। मन्त्रीले सोधेको स्पष्टीकरण फेसबुकबाट सार्वजनिक भएको र आफू संलग्न नभएको पोखरा विमानस्थल सम्बन्धी विषय त्यसमा रहेको भन्दै अधिकारीले स्पष्टीकरण नदिने अडान लिएका थिए। नेपाल प्रेससँगकै कुराकानीमा पनि मन्त्री परिषदले आफूलाई नियुक्त गरेकाले मन्त्रीलाई नभई मन्त्री परिषदले नै स्पष्टीकरण मागेको खण्डमा मात्र आफूले स्पष्टीकरण दिने अडान महानिर्देशक अधिकारीले लिएका थिए।
अधिकारीले अहिले मोबाइल स्विच अफ गरेर बसेको जानकारी प्राप्त भएको छ। स्पष्टीकरण सोधिएकै बेला गोप्य स्पष्टीकरण पत्र सार्वजनिक गरेको भन्दै उनी असन्तुष्ट जनाएका थिए। मन्त्री सुदन किरातीले 7 दिनको समय दिँदै अधिकारीमाथि उडान सुरक्षामा प्रतिकूल असर पर्ने चरम लापरवाही गरेको, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्न नसकी कार्यकक्षमा कमजोरिता देखाएको, 2079-80 को सङ्घीय सांसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख गरिएकोमा प्रक्रिया अगाडि बढेको अवस्थामा त्यस नीति विपरीत विभिन्न कार्यमा अभिव्यक्ति दिने सञ्चार माध्यमहरूमा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता काम गरेको आरोप लगाउँदै स्पष्टीकरण सोधिएको थियो। दर्शकबिन अधिकारी महानिर्देशक भएपछि 2वटा यात्रु विमान र 3वटा हेलिकप्टर दुर्घटना भई धनजनको क्षति भई गम्भीर प्रश्न उठ्दा उड्डयन सुरक्षामा प्रभावकारी कार्ययोजना ल्याउन नसकेको पनि अधिकारीमाथि आरोप लागेको छ। 7 दिनको समय दिएर सोधिएको स्पष्टीकरणको जवाब अधिकारीले नदिएपछि मन्त्री सुदन किरातीले दोस्रो पटक चेतावनी सहितको स्पष्टीकरण मागेका थिए। अन्ततः क्यानका महानिर्देशक अधिकारीले मन्त्री सुदन किरातीलाई स्पष्टीकरण बुझाएको जानकारी प्राप्त भएको छ।